यो आज सायद यो हामी अन्ततिर सनको आइपुगेका छौँ र यो संसद निर्वाचित भएर आउनुभन्दा अगाडि मुलुकमा तराई मधेसमा कालो दिवस मनाउँदै जनताले गोली खाँदै राज्यले दमन गर्दै राज्य हिंसा फैलाउँदै गरेर यो संविधान घोषणा गरिएको थियो र त्यसको स्वामित्व सबै जनता सबै समुदायले अझै पनि लिन सकेको छैन। हामीलाई आशा लागेको थियो कि अब संसदको चुनावपछि नयाँ बन्ने संसदले संविधान संशोधन गरेर देशमा रहेका विभिन्न उत्पीडित राज्यबाट विभेदमा पारिएका मधेसी समुदाय, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, थारू, खस लगायतका अल्पसंख्यक समुदायहरूले संवैधानिक रूपले, कानुनी रूपले, राजनीतिक रूपले र सामाजिक न्यायको रूपले अधिकार सम्पन्न हुनेछ र समानता विभेदको अन्त्य भई समानताको अनुभूति गर्न पाउनेछ। तर हामीले त्यो प्राप्त गर्न सकेनौँ र त्यो हुन सकेन। स्वयं जबरजस्ती फास्ट ट्र्याकमा, अस्ति यहाँ गृहमन्त्रीले बोल्दै हुनुहुन्थ्यो, फास्ट ट्र्याकमा संसारमा कतै संविधान जारी भएको छैन नेपाल एउटा अपवाद बाहेक। त्यो फास्ट ट्र्याकमा ल्याएको संविधानलाई पुनरावलोकन गर्ने, त्यसलाई परिमार्जन गर्ने र त्रुटिहरूलाई सच्याउने र सबैले स्वामित्व ग्रहण गर्न सक्ने, सबैले यो मेरो संविधान हो भन्न सक्ने अवस्था पनि निर्माण हुन सकेन र त्यो कार्य गरिएन। आज पनि संविधान संशोधन गरेर सङ्घीयता सम्बन्धित प्रदेशका क्षेत्राधिकार र सीमाङ्कन लगायतका विषयमा छलफल गर्नुपर्ने, संशोधन गर्नुपर्ने थियो। शासकीय स्वरूपका सम्बन्धमा बहस गर्नुपर्ने थियो। निर्वाचन प्रणालीका सम्बन्धमा बहस छलफल भएर संशोधन गर्नुपर्ने थियो। त्यस्तै न्याय प्रणालीका सम्बन्धमा, समावेशिताका सम्बन्धमा लगायतका विषयहरू संविधान संशोधन गरेर अगाडि बढ्नुपर्ने थियो। तर त्यसो हुन सकेन। यो दुर्भाग्यको कुरा हो। संसद एउटै संसद, त्यो बरु उल्टै एउटै संसद असंवैधानिक तरिकाले सम्मानित सर्वोच्च अदालतले समेत असंवैधानिक तरिकाले संसद पटक पटक भङ्ग गरिएको, एउटै सरकारले एउटै संसदलाई पटक पटक भङ्ग गरेको इतिहास, कीर्तिमान इतिहास नेपालमै कायम भयो। यही संविधान अन्तर्गत कायम भएछ। तर त्यति बेला लोकतन्त्र नै, सङ्घीय गणतन्त्र नै धरापमा परेको थियो र त्यसलाईबाट 5 दलीय हाम्रो गठबन्धनले मुलुकको प्रतिगमनलाई परास्त गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई लेखमा ल्याउने र लोकतन्त्रको रक्षा गर्ने कार्यमा सफल भएको छ। यो एउटा ऐतिहासिक उपलब्धि नै मान्नु पर्दछ र यो ऐतिहासिक उपलब्धि नै भएको हो। त्यसपछि स्थानीय निर्वाचनहरू भए, केही ऐनहरू पनि बने। तर सङ्घीयता प्रणालीमा मुलुक गइसकेको छ। नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनिनेछ भनेर संविधानले घोषणा गरेको छ। तर एकात्मक सत्ता शक्तिको अभ्यास, चिन्तन,
संरचना र व्यवहारबाट मुलुक मुक्त भएर सङ्घीयतातर्फ अगाडि एक कदम पनि अगाडि बढ्न सकेन। सङ्घलाई प्रदेशलाई यो अधिकार क्षेत्राधिकार यो हुनेछ भनेको छ, तर सङ्घीय कानुन भन्छ अहिलेसम्म कानुनै भनेको छैन। बडो दुःखको कुरा हो, अहिलेसम्म सङ्घीय निजामती ऐन हामीले पारित गर्न सकेनौँ। सङ्घीयता कार्यान्वयनका लागि, सङ्घीयतालाई संस्थागत गर्नका लागि, गणतन्त्रलाई संस्थागत गर्नका लागि यत्रो महत्त्वपूर्ण विषयलाई कसरी ध्यान दिइएन? कतै न कतै यसले आशंका उब्जिरहेको छ कि सङ्घीयत गणतन्त्रलाई धराप पारेर फेरि मुलुकलाई अन्यत्रत्रै लैजाने हो कि भन्ने शङ्का रहिरहने नै भयो। यद्यपि प्रहरी ऐन पारित भए पनि कार्यान्वयनमा गएन। कतिपय ऐनहरू पारित भयो, ऐन बन्यो, तर नियमावली र निर्देशिकाको अभावमा ती कार्यान्वयन भएनन्। त्यस्ता धेरै ऐनहरू त्यतिकै थन्केर रहेका छन् र अझै पनि प्रदेशले अधिकारविहीन बनाइराखिएको छ। कतिपय कार्यहरू संविधान विपरीत पनि भएको छ। एउटा सामान्य रूपमा हेर्ने हो भने कुनै पनि नागरिकलाई, संविधानले भन्छ कुनै पनि नागरिकलाई नागरिकता पाउने अधिकारबाट वञ्चित गरिने छैन। तर राज्यले के गरिरहेछ? जसको आमा बुवाको नागरिकता छ या जो नेपालमा जन्मिएका नेपालका नागरिक हुन्, तिनलाई अनागरिक बनाउने कार्य भइरहेको छ। तिनको राज्यविहीन बनाउने र राष्ट्रियताविहीन बनाइराख्ने कार्य राज्यबाटै भएको छ। अन्तर्राष्ट्रिय कानुन अनुसार कुनै पनि व्यक्तिलाई राष्ट्रियताविहीन र राज्यविहीन बनाउन पाइँदैन। यदि कसैलाई राज्यविहीन बनाइयो भने त्यो मानवता विरोधी अपराध ठहर्छ। र त्यही प्रसङ्ग हो, योभन्दा अघिल्लो सरकारले अध्यादेशद्वारा नागरिकता दिने भनेर आयो। त्यो अध्यादेशबाट नागरिकता दिँदैनन् भन्ने कुरा थाहा थियो, तर त्यो ल्याएको किन भन्दाखेरि हाम्रा केही मधेसी नेताहरूले यसो भुलभुलैया पारेर ल है नागरिकता दिने भयो भनेर यताबाट नागरिकता दिए है देखाइदिन ल अध्यादेश ल्याएको मात्रै हो। त्यो केही साथीहरू भुलभुलैया पर्नु हो, त्यो हुनेवाला थिएन र भएन। तर त्यही अध्यादेश जारी गर्दा सम्मान्य राष्ट्रपतिज्यूबाट अध्यादेश प्रमाणित हुन्छ एकैछिनमा। त्यही अध्यादेश सेम ल्याङ्ग्वेज, सेम वर्ड, सेम संसदबाट 2 पटकसम्म पारित भइसक्दा, एक पटक पारित हुँदा फिर्ता हुने, दोस्रो पटक चाहिँ के भन्दाखेरि दुवै सदनको बहुमतले पारित गरेपछि त्यो स्वतः ऐनको रूप निर्धारण गर्ने अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू छ। तर नेपालमा किन भएन? सरकारले सोच्नु पर्दछ कि कुनै पनि पार्लियामेन्टले दोहोऱ्याएर पारित गरिसकेपछि त्यो स्वतः ऐनको रूप लिन्छ। त्यो अहिले नहुनु र संसदीय मर्यादा नै हो के खिल्ली उडेको छ। संसदले पारित गरिसकेपछि, पटक पटक पारित गरेपछि तिनलाई प्रमाणीकरणबाट रोक्न मिल्दैन र मिल्दैन। यदि त्यसो गर्ने हो भने संसदले पारित गर्दै जाने, तर चाहिँ के छ भन्दाखेरि त्यो प्रमाणीकरण नहुने हो भने के हाल हुन्छ लोकतन्त्रको, सङ्घीय व्यवस्थाको। त्यस कारणले म भन्छु सङ्घीय व्यवस्था, संसदीय लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै खतरामा पर्न गएको छ, धरापमा पर्दै गएको छ। यसका सङ्केतहरू देखिएका छन्। यसप्रति सचेत रहनु जरुरी छ। यसै साथसाथै मुलुकमा चाहिँ के भन्दाखेरि विभिन्न आन्दोलनहरू भए, सशस्त्र विद्रोह, जनयुद्ध भयो, जनआन्दोलन भयो, ऐतिहासिक मधेस जनविद्रोह भयो, थारू विद्रोह भयो, धेरै आन्दोलनहरू भए। ती आन्दोलन नभइदिएको भए आजको सङ्घीय गणतन्त्र नेपाल हुने थिएन। यो संसदको स्ट्रक्चर पनि यस्तो हुने थिएन। तर ती आन्दोलनकारीहरू, घाइतेहरूको उपचारसम्म हुन सकेन। ती आन्दोलनमा भएका बन्दीहरू रिहासम्म गरिएको छैन। ती आन्दोलनमा लगाइएका, ती आन्दोलनको उपलब्धिमा हामी यहाँ छौँ, तर ती आन्दोलनमा लगाइएका मुद्दाहरू खारेज भएन। हामीले पटक पटक उठाएका थियौँ। ती आन्दोलनमा लागेका व्यक्तिहरू
अहिले पनि जेलमा रहेका छन्। यी सबैलाई थरवाट आन्दोलनमा रेशम चौधरी लगायत मधेस आन्दोलनमा लगायतका आन्दोलनका बन्दीहरू अहिले जेलमा छन्। ती आन्दोलनका राजनीतिक बन्दीहरूलाई तुरुन्त रिहा गर्ने र मुद्दा खारेज गर्ने म माग गर्दछु। सरकारले चाँडै गरोस्, अगाडि बढोस्। र यो सँगसँगै संसदबाट पटक पटक प्रतिबद्धताहरू गरिएका थिए। पटक पटकका सरकार प्रधानमन्त्रीहरूबाट प्रतिबद्धता व्यक्त गरिएका थिए। मधेस आन्दोलनको दौरान र त्यसपछिका आन्दोलनलाई समेट्ने गरी एउटा लाल आयोग गठन भएको थियो। त्यो आयोगले रिपोर्ट दियो सरकारलाई। गृह मन्त्रालयले सार्वजनिक गर्यो भनेर पनि यहीँबाट बोलेको हो। प्रधानमन्त्रीजीहरूले पनि यहीँबाट बोल्नु। तर आजसम्म त्यो काममा किन भएन? सरकारले एक थोक बोल्ने, व्यवहारमा अर्को देखाउने काम गर्यो भने राज्यप्रति, सरकारप्रति, व्यवस्थाप्रति नै जनआस्था चाहिँ गुमेर जान्छ र अनास्था, अराजकता फैलिएर जान्छ। यो कार्य यथाशीघ्र होस्। यो सँगसँगै संविधानमा उल्लेख भएको, यहाँहरूले नै बनाउनु भएको संविधान हो। हामीले त संविधान सभा खेदेर गोली ठोक्दै डन्डा हान्दै खेदेर 10 गजामा हामी बसेका हौँ। तर त्यही संविधानमा उल्लेख भएको विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र कहाँ छ नेपालमा? संविधानमा त छ, तर भूगोलमा खोज्न जाँदा कहाँ जाने खोज्न? त्यो समेत संविधानमा भएका व्यवस्था समेतलाई कार्यान्वयन किन गरिएन? किन कानुन बनेन? अहिलेसम्म चाहिँ के भने संविधानका कार्यान्वयन समेत चाहिँ के छ भने जुन आधारभूत कुराहरू छन् जो गर्नु पर्थ्यो त्यो सम्मत हुन सकेको छैन। र मुलुकमा तपाईँ यहाँ दाखेरि आज र विगतको हामी तुलना गऱ्यौँ भने निश्चित रूपमा आज केही बेतिथिहरू देखा परेका छन्। आज भ्रष्टाचारको कुरा गर्ने हो भने भ्रष्टाचार माथिदेखि तल संस्थागत भएको छ, सङ्गठित भएको छ र संरक्षित भएको छ। कमिसन तन्त्र, लुटतन्त्र, अराजकता बढ्दै गएको छ। मुलुकको अर्थतन्त्र आज हेर्दाखेरि ब्याङ्कमा जाँदाखेरि पैसा पाइरहेको छैन। वित्तीय संस्थाहरू कमजोर भएर डुब्न लागेका छन्। विदेशी मुद्राको सञ्चित छैन। व्यापार घाटा ठुलो छ। व्यापार घाटा बेहोर्नु परेछ। मुलुकको अर्थतन्त्रलाई दिशामा ल्याउने, गतिमा ल्याउने, व्यापार घाटा कम गरेर मुलुकलाई आर्थिक विकास र समृद्धितर्फ लानेको सट्टा मुलुक अहिले पनि दरिद्रीकरणको दिशामा गइरहेको छ। भ्रष्टाचार र चुहावटलाई नियन्त्रण नगर्ने हो भने मुलुकको अर्थतन्त्र बन्दैन। र लगानीकर्ता हामीले एफडिआईबाट विदेशी लगानी ल्याउने भन्यौँ, तर विदेशी लगानीका लागि हामीले 5 वर्ष विगतका वर्षहरूमा एउटा अनुकूल लगानी मैत्री वातावरण पनि बनाउन सकेनौँ। विदेशीहरू लगानीकर्ताहरू आउँछन् नेपाल, पहिलापल्ट यहाँका लगानीकर्ताहरूलाई सोध्छन् के छ हालत, त्यहाँ कुरा गरिसकेपछि आधा डाउन हुन्छ। त्यसपछि आधा बचेका पनि यहाँको कानुन र अदालती प्रक्रिया र सरकारी फाइलको प्रक्रियाहरू मुभ गर्ने हेर्दाखेरि पुरै निराश भएर फर्केर जान्छ। यसलाई सुधार्नु पर्थ्यो कि पर्दैन थियो? त्यो समेत सुधार हुन सकेन। किसानहरू मलले, कृषि प्रधान देशमा हामी दाल, तेल, नुन खरबौँको सबै जोड्ने हो भने, तरकारीदेखि सबै जोड्ने हो भने खरबौँको आयात हामीले खाद्यान्नमा गर्छौँ। तर हाम्रो खेत बाँझै छ। के को अभावले? सिँचाइको अभावले। के को अभावले? चाहिँ के भन्दाखेरि मल खादको अभावले। त्यसतर्फ हामीले कति प्रयास गऱ्यौँ, हाम्रो प्रयासहरू सफल किन भएन? त्यो सँगसँगै चाहिँ के छ भन्दाखेरि कृषिमा लगानी हाम्रो अगाडि आउन सकेन, बढ्न सकेन र कृषि डुबेर गयो। त्यो सँगसँगै मुलुकलाई विकास गर्ने हामी समृद्धिका कुरा गर्छौँ। पञ्चायत निरङ्कुश कालमा, राजतन्त्र कालमा समेत मुनाफामा रहेका इन्डस्ट्रिजहरू, जनकपुर चुरोट कारखाना
कृषि औजार कारखाना, मान्य चिनी सदस्य, कारखाना बिट मार्ने लगायतका कल कारखानाहरू अब सबै किलोका भावमा पनि नबिक्ला जस्तो जङ लागेर भइसकेको छ। त्यसलाई सञ्चालन नगर्ने, उद्योग सञ्चालन नगर्ने, कृषि सञ्चालन नगर्ने, शिक्षा र स्वास्थ्य क्षेत्र धराशायी भइसकेको छ। सार्वजनिक विद्यालयहरूको बेहाल भइसकेको छ। शिक्षा धराशायी हुने, अर्थतन्त्र धराशायी हुने हो भने यहाँहरूले लेख्नुभएको संविधानमा कस्तो खालको समाजवाद उन्मुख हुन्छ? यही हो समाजवाद उन्मुख, यही हो यहाँहरूको समाजवादी उन्मुख सिद्धान्त। यतापट्टि आर्थिक राजनीतिक रूपले अस्थिरता, यतापट्टि विभेद असमानता यथावत राखेर समाजवादको कल्पना पनि गर्न सक्दैन। उन्मुख होइन, विमुख भएको दिशामा अगाडि बढिरहेको छौँ। यसमा आउने दिनमा समीक्षा हुने नै छ र आवश्यक कानुनहरू नबनेको, बनाउन नसकेको र त्यसप्रति ध्यान नदिएको कारणले संहिता जुन कार्यान्वयन भएर अगाडि बढ्न सकेन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गऱ्यौँ भन्छौँ, तर संस्थागत भइसकेका छैन। कानुनको अभावमा, प्र्याक्टिसको अभावमा चाहिँ भएको छैन। यसतर्फ आउने दिनमा ध्यान पुगोस्। सम्मान्य सभामुखज्यू, मैले सक्नै लागेँ र अर्को एउटा म सानो 1 मिनट राखेर जान्छु। अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रा छिमेकीहरू, मित्र राष्ट्रहरू, दात्री राष्ट्रहरू हामीप्रति सशङ्कित नै छन्। अहिले त्यो स्थितिलाई हाम्रा कूटनीतिको माध्यमबाट अन्त्य गर्नुपर्छ। परस्पर विश्वासको वातावरण सिर्जना नगरिकन नेपालको आर्थिक विकास, राजनीतिक स्थिरता र समृद्धि अगाडि बढ्दैन। धन्यवाद। माननीय श्री राजेन्द्र महतो, समय 10 मिनट।